contrary, doing it different. Yeah. मनको कुरा सुन्नौ न मैले आज गीत लेखे धेरै सङ्घर्ष गर्दै आए न त मैले जित भेटे 81 झस्किए मेरो जिन्दगीलाई अन्धकारमा देखे ल औडा बाउ म त यस्तो कुलतमा पो फसे साँडै बाटो चुरो रक्सी लागु पदार्थ खान्थे साथीहरूको सङ्गत लाग्यो लामुलाई गाजा पनि तान्दे स्कुल जान्छु भन्दै म हन्टिङ हान्न जान्थे सधैँ दिन भरि झ्याप म त झ्यापर बस्थेँ ये घर आएपछि आमाले एकदम कराउँथिन् रुन्थिन् सधैँ मेरो भविष्य देखि साह्रै डराउँथिन् आफूले दुःख गरेको पैसाले मलाई पढाउँथिन् गरिब भयो हामी अब कसरी दिनु अर्को ऋण कमाइ समय छैन कसरी दिनु ऋण पढाइ सढाइ छैन हलिदे हिँडे कसरी काट्नु दिन जिन्दगी एक्लै चल्दैछ मेरो साथीहरू पनि कोही छैन सुन साथी मैले तिमीहरूलाई माया मानेको म त्यस्तो दगेबास पनि छैन साथीहरूसँग झगडा मात्र गर्थे मेरो आमा बाबाको आँखामा आँसु मात्र छाट्थे मलाई थाहा छ आमा छिमेकीले हेर्छ नराम्रो नचढले विदेश जाँदैछु सबलाई छोडेर तिमी मर्छौ भन्ने डरले ए साथीहरूको भरले आज म यस्तो कुलतमा लाए मायाले बोलेर यहाँ कसलाई केही हुँदैन मैले यस्तो गीत गाएर पनि कसैको मन छुँदैन लाग्छ मेरो आमा रोए जति कसैको आमा रुँदैन माफ गरिदेऊ आमा मैले धेरै गल्ती गरेँ खुसी भन्न सकिनँ मैले दुःख मात्र भरेँ मलाई कसैले नि माया मान्दैन म सबैको लागि मरेँ अगाडि बढ्न खोजेँ तर बिच बाटोमा लडे गे कोही भेटिनँ आफ्नो मनको कुरा साट्ने धेरै भेटे अगाडि राम्रो हुने तर पछाडि कुरा काट्ने साथी तेरो लागि जान हाजिर छ भन्दै छन् यहाँ धेरै काट्ने तर मैले धेरै भेटेँ यहाँ आफ्नै लागि बाँच्ने जिन्दगी यस्तै भयो अब मैले के गर्नु मेरो कोही पनि छैन अब म बाँच्नु कि मर्नु गर्छु म केही मेरो जिन्दगीलाई उज्यालो म पार्छु एकान्तमा बस्छु अनि एक्लै आँसु झार्छु ल धेरै भयो अब त सब थोक छोडिदिन्छु नराम्रो पाटोलाई छोडी राम्रोतिर मोडिदिन्छु खुसी देख्न चाहन्छु मेरो आमा बाबालाई कति दुःख मात्र भोग्नु आस पनि सिद्धियो अब त रुनलाई नपढेर केही हुन्न राम्रोसँग पढ्नुहोस् त्यो उच्च आकाश छुन नपढेर अब यहाँ केही पनि हुन्न राम्रोसँग पढ्नुहोस् त्यो उच्च आकाश छुन खुट्टा तान्ने आए पनि पछाडि नपढ्नु आफ्नो आमा बाबालाई खुसी पार्नु अनि केही गरेर मर्नु खुट्टा तान्ने आए पनि पछाडि नपढ्नु आफ्नो आमा बाबालाई खुसी पार्नु